आइतबार बिहान सिङ्गो देश माघे सङ्क्रान्ति पर्वको उत्सव मनाउन व्यस्त थियो। तर माघे सङ्क्रान्तिको यो उत्सव केही घन्टा पनि टिक्न पाएन। बिहानै पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा परेको खबरले एकाएक सिङ्गो देश शोकमा डुब्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 10:35 बजे उडेको यतिको 9N जहाज आइतबार पोखरामा दुर्घटनामा पर्यो। पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा रहेको जहाज दुर्घटना भएको थियो। विमानमा 4 सदस्यीय चालक दल सहित 72 जना सवारी थिए, जसमध्ये 68 जनाको मृत्यु भएको पुष्टि भएको छ। आइतबार बिहान भएको दुर्घटनामा यो समाचार तयार पार्दासम्म 68 जनाको मृत्यु पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विमानमा 4 जना चालक दलका सदस्य सहित 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेको प्राधिकरणले जानकारी दिएको छ। जहाज दुर्घटनामा पर्दा जहाजको को पाइलट रहेकी अन्जु खतिवडाले समेत ज्यान गुमाएकी छिन्। पाइलट कमल केसीले उडाउँदा खतिवडा को पाइलट थिइन्। को पाइलट अन्जु जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी थिइन्। विराटनगर 5 घर भएकी अन्जुले भारतबाट +2 गरेकी थिइन्। सन् 2006मा जुम्लामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा उनका श्रीमान दीपक पोखरेलको निधन भएको थियो। विराटनगर 5 का वडा अध्यक्ष सन्तोष न्युपानेका अनुसार पोखरेलको निधन पछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुले झन्डै 100 घण्टा जहाज उडाएकी थिइन्। काठमाडौँको बुढा नीलकण्ठका बासिन्दा केसीले पाइलट कोर्स सकिए लगतै केही वर्ष नेपाल एयरलाइन्समा काम गरेका थिए। त्यसपछि उनी जागिरका लागि भारत गएका थिए। यति एयरलाइन्समा उनले 15 वर्ष अघि जागिर सुरु गरेका थिए। दुर्घटनामा परि यो समाचार तयार पार्दासम्म 68 जनाको मृत्यु भएको पुष्टि भएको छ। यो नेपालमा दर्ता भएका आन्तरिक विमानतर्फ भएको सबैभन्दा धेरै मानवीय क्षति भएको जहाज दुर्घटना हो। यसअघि गएको जेठ 15 गते बेपत्ता भएको तारा एयरको जहाज जेठ 26 गते मुस्ताङको थासाङ गाउँपालिका 2मा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। उक्त दुर्घटनामा 3 सदस्यीय चालक दल सहित 22 जनाको निधन भएको थियो। 9N कलाइसनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। को पाइलट उत्सव पोखरेल र जहाज परिचारिका किस्मी थापा थिइन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा 76 वर्षमा 56 वटा विमान दुर्घटना भएका छन्। दुर्घटनामा परि अहिलेसम्म 900 भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा पहिलो पटक सन् 1986 मे 17मा हवाई दुर्घटना भएको थियो। 14 जना सैनिक सहित 2 जना चालक दलका सदस्य रहेको रोयल फोर्सको जहाज पहिलो पटक नेपाली आकाशमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। सन् 1955मा कालिगा एयरको विमान सिमरा विमानस्थलमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। 1956मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 1957मा इन्डियन एयरलाइन्सको विमान पाटने भन्ज्याङ टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। सन् 1960मा नेपाल वायु सेवा निगमको विमान भैरवामा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। सन् 1962मा नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 1962मा पनि नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमै दुर्घटना भएको थियो। यस दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। सन् 1969मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना भएको थियो। यहाँ 35 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 1970मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना
दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1970 मा रोयल लाइट जम्सोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1972 मा रोयल लाइट विमान धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु भएको थियो। त्यसै गरी सन् 1975 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो। सन् 1976 मा नेपाल एयरलाइन्सको विमान मगौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 1979 मा VVIP लाङटाङमा दुर्घटना भएको थियो। यस दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। सन् 1981 मा नेपाल एयरलाइन्सको विमान विराटनगरमा दुर्घटना भएको थियो। यहाँ 10 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 1984 मा नेपाल एयरलाइन्सको विमान भोजपुरमा दुर्घटना हुँदा 15 जनाको ज्यान गएको थियो। 1985 मा नेपाल आम सवार विमान दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको थियो। सन् 1992 मा थाई एयरको विमान रसुवाको याङफेदमा दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। सन् 1982 मा ललितपुरको भट्टीडाँडा पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 167 जनाको मृत्यु भएको थियो। सन् 1992 मा एभरेस्ट एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1995 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 1997 मा कर्णाली एयरको विमान सोलुमा दुर्घटना भएको थियो। यस दुर्घटनामा 1 जनाको ज्यान गएको थियो। त्यसै गरी सन् 1998 मा HSC लिबनी विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1998 मा एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। सन् 1998 मै नेपाल एयरलाइन्सको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 1 जनाको ज्यान गएको थियो। सन् 1999 मा नेकोनो एयरको विमान जुम्लामा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। सन् 1999 मा स्काइलाइनको विमान मकवानपुरमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो। सन् 2000 मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको ज्यान गएको थियो। सन् 201 फिस्टेल एयरको विमान रारा तालमा खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 2002 स्काइलाइनको विमान सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 2002 मा साग्रिला एयरको विमान कास्कीमा दुर्घटना भएको थियो। यो दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। सन् 2004 मा यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। सन् 2005 मा एयर डाइनास्टिक विमान रामेछापमा दुर्घटनामा पर्यो। सो दुर्घटनामा 3 जनाको मृत्यु भएको थियो। सन् 2006 मा यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। सन् 2006 मा यति एयरलाइन्सको विमान सोलुखुम्बुको लुक्लामा दुर्घटना भएको थियो। यो दुर्घटनामा 19 जनाको मृत्यु भयो। यस्तै सन् 2010 मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 2011 मा तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना भयो। उक्त दुर्घटनामा 22 जनाको मृत्यु भएको थियो। सन् 2011 मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको ज्यान गएको थियो। सन् 2012 मा अग्नि एयरको विमान मुस्ताङको जमसुङमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो। सन् 2012 मा सीता एयरको विमान भक्तपुरमा दुर्घटना भयो। यो दुर्घटनामा 19 जनाको मृत्यु भयो। त्यसै गरी सन् 2015 मा त्रिभुवन विमानस्थलभित्रै टर्किस एयरलाइन्सको विमान दुर्घटना भयो, तर मानवीय क्षति भने भएन। सन् 2018 मा पनि अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना भयो। सो दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। सन् 2018 मै हुम्लाको सिमीकोटमा मकालु एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 2019 मा ताप्लेजुङको फुलिङ सिस्नेभिरमा एयर डाइनेस्टीको हेलिकप्टरको दुर्घटना भएको थियो। दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सन् 2019 मा सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको
एउटा विमान र धावन मार्गको छेउमा रहेका 2वटा विमान हेलिकप्टर आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। सन् 2022मा मुस्ताङको थासाङ गाउँपालिका 2मा तारा एयरको जहाज दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 3 सदस्यीय चालक दल सहित 22 जनाको मृत्यु भएको थियो। आइतबार बिहान पोखरामा 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो।